काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9M EMI जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको छ। क्याप्टेन र चालक दलका एकजना भने जीवितै उद्धार गरिएको छ। उक्त जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमानमा सवार 18 जनाको शव यत्रतत्र छरिएर रहेका अवस्थामा संकलन गरिएको विमानस्थल सुरक्षार्थ खटिएका प्रहरी वरिष्ठ उपरीक्षक डम्बर विकले जानकारी दिनुभयो। उहाँले संकलित ती शव अहिले महाराजगंज अवस्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिएको बताउनुभयो। प्रहरी उपरीक्षक विकका अनुसार सो विमानका चालक दलका एक सदस्यलाई जीवितै उद्धार गरिएको छ। यस्तै जहाजमा रहेका क्याप्टेन मनिष साक्येलाई उद्धार गरेर KMC अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता SSP दिनेशराज मैनालीले जानकारी दिनुभयो। सौर्य एयरको जहाज मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर पोखरा जाँदै गरेको उक्त विमान दुर्घटनामा परेको हो। अहिले विमानस्थलमा आन्तरिक उडान प्रभावित भएको छ।